नेप्सेमा जति पनि सूचीकृत कमर्सियल ब्याङ्कहरू रहेका छन् ती सबै कमर्सियल ब्याङ्कहरूले आफ्नो पहिलो त्रैमासको वित्तीय विवरण चाहिँ सार्वजनिक गरेका छन् र उनीहरूले वित्तीय विवरण चाहिँ राम्रो निकालेको कारणले गर्दा वित्तीय विवरणमा राम्रो नाफा देखिएको कारणले गर्दा कतिपय कमर्सियल ब्याङ्कहरूको सेयर अहिले दोस्रो बजारमा खोसाखोस भइरहेको छ। 2-3 दिनमा नै हामीले धेरै प्रतिशतसम्म वृद्धि भएको पनि देखिएको छ र अब अहिलेको अवस्थामा हामीले यदि सेयर खरिद गर्ने चाहना गरिएको छ, कमर्सियल ब्याङ्कको सेयर खरिद गर्ने चाहना छ भने कुन कम्पनीको सेयरमा चाहिँ हामीले खरिद गर्दा फाइदा हुन्छ, कुन कम्पनी किन्ने र कुन कम्पनीलाई हामीले ट्रेडको हिसाबले चाहिँ सेयर खरिद गर्ने र कुन कम्पनीमा चाहिँ हामीले लङ टर्मको लागि भनेर चाहिँ खरिद गर्ने लगायतका विषयवस्तुको बारेमा पनि हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी आजको यो भिडियोमा दिनेछु र हामीले समग्रमा पेड अप क्यापिटल, त्यसै गरी रिजर्भ, नेट प्रफिट, त्यसै गरी डिस्ट्रिब्युटेड प्रफिट र अर्निङ पर सेयर लगायतका वित्तीय सूचकहरूको आधारमा चाहिँ सबै कम्पनीको बारेमा चर्चा गर्नेछौँ। र अब आयो सबैभन्दा पहिला चाहिँ हामी पेड अप क्यापिटलको आधारमा चाहिँ कुन कम्पनीको अवस्था कस्तो छ भन्ने विषयमा चाहिँ हामीले चर्चा गरौँ। पेड अप क्यापिटलको आधारमा चाहिँ हामीले ग्लोबल आइएमई ब्याङ्कलाई पहिलो नम्बरमा देख्न सकिन्छ र यो ग्लोबल आइएमई ब्याङ्कको अहिले दोस्रो बजारमा कारोबार भइरहेको छैन। मर्जको कारणले गर्दा यसको सेयर कारोबार चाहिँ रोक्का भएको हो। बिओकेसँग चाहिँ यसको मर्ज भने भएको छ र अहिले यसको सेयर कारोबार चाहिँ रोक्का गरेर राखिएको छ। तैपनि यसको पेड अप क्यापिटल हेर्ने हो भने हामीले 10% वृद्धि भएको देख्न सकिन्छ। फर्स्ट क्वार्टर 2078-79 भन्दा अहिले 79-80मा। त्यति बेला चाहिँ यसको 21 अर्ब 63 करोड थियो भने अहिले 23 अर्ब 79 करोड चाहिँ पुगेको छ र बिओकेसँग मर्ज भइसकेपछि अझ यसको पेड अप क्यापिटल चाहिँ अझ धेरैले चाहिँ वृद्धि हुनेछ भने। त्यसै गरी दोस्रोमा नबिल ब्याङ्क रहेको छ जसको 22 अर्ब 83 करोड भन्दा बढी देखिएको छ र योभन्दा अगाडि चाहिँ हामीले हेर्ने हो भने यसको अघिल्लो आर्थिक वर्षको पहिलो त्रैमासमा यसको जम्मा 13 अर्ब 84 करोड मात्रै रहेको थियो। त्यस पछाडि यसले उसलाई चाहिँ नेपाल बङ्गलादेश ब्याङ्कलाई चाहिँ आफूमा गाभ्यो र त्यस पछाडि बोनस सेयर पनि राम्रो दिएको थियो। त्यस कारणले गर्दा पनि यसको हामीले चाहिँ पेड अप क्यापिटल धेरैले वृद्धि भएको देख्न सकिन्छ र यो कमर्सियल ब्याङ्कमा सबैभन्दा धेरै पेड अप क्यापिटल चाहिँ वृद्धि गर्न सफल कम्पनीको रूपमा पनि हामीले नोबेल ब्याङ्कलाई चाहिँ लिन सकिन्छ है त। र त्यसै गरी तेस्रोमा प्राइम कमर्सियल ब्याङ्क रहेको छ जसको 18 अर्ब भन्दा केही बढी देखिएको छ। 16% यसले आफ्नो चाहिँ पेड अप क्यापिटल वृद्धि गर्न सफल भएको छ। 78-79 को क्वार्टर 1 मा भन्दा यो 79-80 को क्वार्टर 1 मा आइपुग्दा। र त्यसै गरी चौथोमा चाहिँ एनएमबी ब्याङ्क रहेको छ जसको पेड अप क्यापिटल चाहिँ हामीले 18 अर्ब भन्दा केही बढी देख्न सक्छौँ र यसको 78-79 को क्वार्टर 1 मा चाहिँ 16 अर्ब 32 करोड मात्रै रहेको थियो। 12.50% चाहिँ यसको के भएको छ त पेड अप क्यापिटल चाहिँ वृद्धि भएको छ। र त्यसै गरी नेपाल इन्भेस्टमेन्ट ब्याङ्क है त, यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको हामीले चाहिँ पेड अप क्यापिटल हेर्ने भने 18 अर्ब भन्दा केही बढी देखिएको छ र यसको 16 अर्ब भन्दा केही बढी चाहिँ रहेको थियो क्वार्टर 1 मा 78-79 मा र अहिले यसको चाहिँ हामीले हेर्ने हो भने 12.61% ले आफ्नो पेड अप क्यापिटल चाहिँ वृद्धि गरेको देख्न सकिन्छ। यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र मेगा ब्याङ्क चाहिँ मर्जरको कारणले गर्दा यिनीहरूको कारोबार रोक्का भएको छ। मेगा ब्याङ्कको पनि के भएको छ त हामीले हेर्ने हो भने 10% ले आफ्नो पेड अप क्यापिटललाई चाहिँ वृद्धि गर्न सफल भएको छ। 16 अर्ब भन्दा केही बढी रहेको छ यसको पेड अप क्यापिटल र 14 अर्ब भन्दा केही बढी चाहिँ यसको 78-79 को क्वार्टर 1 मा रहेको थियो। र त्यसै गरी अर्को कम्पनीको रूपमा चाहिँ हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कलाई लिन सकिन्छ जसको अहिले दोस्रो बजारमा कारोबार भएको छैन र यसले सर्वसाधारणलाई सेयर बिक्री पनि गरेको छैन। आरबिसिएल जसको पेड अप क्यापिटल चाहिँ हामीले हेर्ने हो भने 14 अर्ब भन्दा केही बढी रहेको छ। 14 अर्ब 94 करोड रहेको छ भने यसले 46.96% चाहिँ आफ्नो पेड अप क्यापिटल चाहिँ वृद्धि गर्न सफल भएको छ। त्यसै गरी कुमारी ब्याङ्कको 6% ले वृद्धि भएको छ। त्यसै गरी नेपाल ब्याङ्कको 14% ले वृद्धि भएको छ। त्यसै गरी सिटिजन ब्याङ्कको 12.91% ले वृद्धि भएको छ र यो कमर्सियल ब्याङ्कले अहिले क्याश डिभिडेन्ड मात्रै वितरण गरेको थियो। त्यसकारणले गर्दा अझ धेरै वृद्धि हुने थियो तर क्याश डिभिडेन्ड वितरण गरेको कारणले गर्दा यसको पेड अप क्यापिटल चाहिँ बढेन है त। र त्यसै गरी एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको पनि 20% ले हामीले चाहिँ
पेड अप क्यापिटल वृद्धि भएको देख्न सक्छौँ। हिमालयन ब्याङ्कको 21.38%ले वृद्धि भएको छ। त्यसैगरी प्रभु ब्याङ्कको 12%ले वृद्धि भएको छ भने सिद्धार्थ ब्याङ्कको पनि 14.25%ले वृद्धि भएको छ। एनआइसी एसिया ब्याङ्कको पेड अप क्यापिटल चाहिँ वृद्धि भएको छैन र यसको पेड अप क्यापिटल चाहिँ अहिले 11 अर्ब 56 करोड रहेको छ, जुन कमर्सियल ब्याङ्कमा लगभग अहिलेको अवस्थामा हेर्ने हो भने हामीले चाहिँ अघिल्लो आर्थिक वर्षमा पनि यसले डिभिडेन्ड दिएन र यो आर्थिक वर्षमा पनि डिभिडेन्ड दिन्छ कि दिँदैन भन्ने विषयमा अझै पनि प्रश्न चिन्ह खडा भएको छ हैन। त्यो कुरा हामीले पछि नै गर्नेछौँ, तर यसको चाहिँ वित्तीय विवरणहरू हामीले हेर्नेछौँ। एकदमै अब्बल देखिएको छ, पेड अप क्यापिटलमा चाहिँ अलिकति कम भए पनि है त। र त्यसैगरी लक्ष्मी ब्याङ्कको पेड अप क्यापिटल चाहिँ 8%ले वृद्धि भएको छ र 11 अर्ब 55 करोड रहेको छ यसको पेड अप क्यापिटल, 11 अर्ब 55 करोड। त्यसैगरी सानिमा ब्याङ्कको 11 अर्ब 32 करोड रहेको छ, 17%ले वृद्धि भएको थियो। र त्यसैगरी एनसिसी ब्याङ्कको हामीले 11 अर्ब 13 करोड देख्न सकिन्छ। ब्याङ्क अफ काठमाडौँ अर्थात् बिओकेको हामीले 10 अर्ब देख्न सकिन्छ भने त्यसैगरी माछापुच्छ्रे ब्याङ्कको पनि 10 अर्बभन्दा केही बढी रहेको छ। माछापुच्छ्रेको 13.30%ले वृद्धि भएको थियो र त्यसैगरी सनराइज ब्याङ्कको 6.65%ले यसको पेड अप क्यापिटल वृद्धि भएर 10 अर्ब पुगेको छ भने नेपाल एसबिआई ब्याङ्कको 9 अर्ब, त्यसैगरी सेन्चुरी ब्याङ्कको 9 अर्ब, त्यसैगरी एभरेस्ट ब्याङ्कको पनि 9 अर्ब, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 9 अर्ब भने सिभिल ब्याङ्कको पनि 9 अर्ब रहेको छ। र अब समग्रमा हेर्ने हो भने पेड अप क्यापिटल चाहिँ हामीले एभरेजमा हेर्ने हो भने कमर्सियल ब्याङ्कहरूमा चाहिँ 14.48%ले वृद्धि भएको देख्न सकिन्छ क्वार्टर 1 सम्म आइपुग्दा। अघिल्लो आर्थिक वर्षको क्वार्टर 1 मा यिनीहरूको चाहिँ हामीले रेकर्ड हेर्ने हो र अहिलेको यो 7980को क्वार्टर 1 मा हेर्ने हो भने 14.48%ले वृद्धि भएको देख्न सकिन्छ। र त्यसैगरी अब हामीले चाहिँ पेड अप क्यापिटल पछाडि चाहिँ ब्याङ्कहरूको एकदमै महत्त्वपूर्ण मानिने नबिल ब्याङ्कले एकदमै धेरै रिजर्भ बढाउन सफल भएको छ, जसले 76.08% आफ्नो रिजर्भ चाहिँ वृद्धि गर्न सफल भएको छ। यसको 27 अर्बभन्दा बढी देखिएको छ रिजर्भमा। र त्यसैगरी दोस्रोमा नेपाल ब्याङ्क रहेको छ भने तेस्रोमा राष्ट्रिय वाणिज्य ब्याङ्क रहेको छ, चौथोमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क रहेको छ रिजर्भको आधारमा भने त्यसैगरी एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, ग्लोबल आइएमए ब्याङ्क, एनआइसी एसिया ब्याङ्क, एनआइसी एसिया ब्याङ्क चाहिँ रिजर्भको आधारमा नबिल ब्याङ्क भन्दा एकदमै पछाडि रहेको छ। र त्यसैगरी हामीले एभरेस्ट ब्याङ्क, सिद्धार्थ ब्याङ्क, प्राइम कमर्सियल ब्याङ्क, हिमालयन ब्याङ्क, एनएमबी ब्याङ्क, सनराइज ब्याङ्क, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, त्यसैगरी ब्याङ्क अफ काठमाडौँ, त्यसैगरी नेपाल एसबिआई ब्याङ्क, प्रभु ब्याङ्क, सिटिजन्स ब्याङ्क, कुमारी ब्याङ्क, मेगा ब्याङ्क, लक्ष्मी ब्याङ्क, एनसिसी ब्याङ्क, सानिमा ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क र त्यसैगरी सिभिल ब्याङ्क अनि सेन्चुरी कमर्सियल ब्याङ्कलाई चाहिँ हामीले देख्न सकिन्छ। सेन्चुरी, सिभिल र माछापुच्छ्रे लगायतको चाहिँ अलिकति रिजर्भ अरूको भन्दा कम रहेको छ, तर रिजर्भको ग्रोथको आधारमा हेर्ने हो भने नबिल ब्याङ्कको 76%ले वृद्धि भएको छ, ग्लोबल आइएमए ब्याङ्कको 32.24%, त्यसैगरी एनआइसी एसिया ब्याङ्कको 33.55%, प्राइम कमर्सियल ब्याङ्कको 33.87%, त्यसैगरी सनराइज ब्याङ्कको 41.72%, त्यसैगरी हामीले प्रभु ब्याङ्कको हेर्ने हो भने 27% भन्दा बढीले वृद्धि गर्न सफल भएको छ भने सिभिल ब्याङ्कले पनि 63 र त्यसैगरी सेन्चुरी कमर्सियल ब्याङ्कले 51%ले चाहिँ आफ्नो के रहेको छ त आफ्नो रिजर्भलाई चाहिँ उनीहरूले वृद्धि गर्न सफल भएका छन्। अब रिजर्भ सबैभन्दा कम वृद्धि गर्न सफलमा चाहिँ हेर्ने हो भने सिटिजनको एकदमै कम वृद्धि भएको देख्न सकिन्छ, एभरेस्ट र त्यसैगरी सिद्धार्थको पनि हामीले कम नै वृद्धि भएको देख्न सकिन्छ। यद्यपि यो क्वार्टर 1 को रिपोर्ट हो र अब क्वार्टर 4 सम्म आइपुग्दा चाहिँ कम्पनीहरूले कस्तो अवस्था देखिन्छ भन्ने कुरा चाहिँ अझ महत्त्वपूर्ण रहने गर्दछ भने त्यसैगरी डिस्ट्रिब्युटेड प्रफिट यो वितरण योग्य मुनाफा हो र जुन कुरा हामी लगानीकर्ताहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहने गर्दछ। वितरण योग्य मुनाफाको आधारमा हेर्ने हो भने एभरेस्ट ब्याङ्क चाहिँ पहिलो नम्बरमा रहेको छ, जसको हेर्ने हो भने अहिले पनि 60%ले वृद्धि भएको देख्न सकिन्छ। त्यसैगरी यसको चाहिँ के रहेको छ त हामीले हेर्ने हो भने करिब 1100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 4 अर्ब 71 करोड चाहिँ यसको वितरण योग्य मुनाफा रहेको छ एभरेस्ट ब्याङ्कको। त्यसैगरी एनआइसी एसिया ब्याङ्कको 4 अर्ब 20 करोड, ग्लोबल आइएमए ब्याङ्कको पनि हामीले राम्रै देख्न सकिन्छ 3 अर्ब 45 करोड। त्यसैगरी एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नबिल ब्याङ्कलाई वितरण योग्य मुनाफामा एभरेस्ट ब्याङ्कले पनि पछि पारेको छ, एनआइसी एसिया ब्याङ्कले पनि पछि पारेको छ, ग्लोबल एग्रिकल्चर र राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि नबिल ब्याङ्कलाई चाहिँ पछाडि पारेका छन् है त। यसको वितरण योग्य मुनाफा भने राम्रैले वृद्धि भएको देख्न सकिन्छ, तर यो वितरण योग्य मुनाफामा चाहिँ पछाडि धकेलिएको छ। हिमालयन ब्याङ्क, त्यसैगरी एनएमबी ब्याङ्क,
प्राइम कमर्सियल बैंक, नेपाल इन्भेस्टमेन्ट बैंक, सानिमा बैंक, नेपाल एसबिआई बैंक, मेगा बैंक, माछापुच्छ्रे बैंक, लक्ष्मी बैंक, त्यसै गरी सिद्धार्थ बैंक, अनि एनसिसी बैंक, सिभिल बैंक, सेन्चुरी कमर्सियल बैंक, स्ट्यान्डर्ड चार्टर्ड बैंक, प्रभु बैंक, कुमारी बैंक, बैंक अफ काठमाडौँ, सनराइज, नेपाल बैंक र त्यसै गरी सिटिजन बैंक। अब सिटिजन बैंक, त्यसै गरी नेपाल बैंक, सनराइज बैंक र बैंक अफ काठमाडौँको वितरणयोग्य मुनाफा हेर्ने हो भने यिनीहरू क्वार्टर 1मा चाहिँ माइनसमा देखिएका छन् है त, माइनसमा रहेको छ र समग्रमा वितरणयोग्य मुनाफा माइनसमा हुने अर्थात् अघिल्लो क्वार्टरभन्दा अहिले घट्ने कम्पनीमा हेर्ने भने एउटा राष्ट्रिय वाणिज्य बैंकको पनि 40.99% घटेको छ। त्यसै गरी हिमालयन बैंकको पनि 18.03% घटेको छ। 2 अर्ब 93 करोडमा भएको चाहिँ अहिले 2 अर्ब 40 मात्रै सीमित भएको छ हिमालयन बैंकको। त्यसै गरी सानिमा बैंकको 1 अर्ब 96 करोडबाट 1 अर्ब 77 करोडमा सीमित भएको छ। र त्यसै गरी अर्को कम्पनीको रूपमा चाहिँ हामीले हेर्ने हो भने लक्ष्मी बैंकको 2 अर्बबाट चाहिँ 1 अर्ब 30मा सीमित भएको छ। र त्यसै गरी कुमारी बैंकको हामीले 1 अर्ब 10बाट हेर्ने भने 26 करोडमा सीमित भएको छ भने अन्यको चाहिँ हामीले यहाँनिर हेर्छौँ माइनसमै देखिएको छ वितरणयोग्य मुनाफा है त। र अब वितरणयोग्य मुनाफाको आधारमा एभरेस्ट बैंक पहिलो नम्बरमा छ, एनआइसी एसिया दोस्रोमा रहेको छ। एभरेस्ट बैंक र एनआइसी एसिया बैंकको चाहिँ के भएको छ त पुँजी पनि एकदमै कम रहेको छ। त्यसकारणले गर्दा यिनीहरूबाट चाहिँ हामीले राम्रो लाभांशको आश गर्न सकिन्छ। एभरेस्ट बैंकबाट हामीले क्यास डिभिडेन्डको चाहिँ राम्रो आश गर्न सकिने अवस्था रहेको छ। र अब यो एनआइसी एसिया बैंकले अहिले डिभिडेन्ड वितरण गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ अब त्यो अहिले नै भन्न सकिने अवस्था चाहिँ छैन है त। अहिले पनि राष्ट्र बैंकले नदिन पनि सक्छ, अघिल्लो आर्थिक वर्षमा पनि रोकेको थियो र अहिले पनि रोक्न सक्ने सम्भावना रहेको छ, तर आधिकारिक भने अझै पनि बाहिरिएको छैन। अर्निङ पर सेयरको आधारमा हेर्ने हो भने एनआइसी एसिया बैंक चाहिँ पहिलो नम्बरमा रहेको छ र डिफरेन्स हेर्ने हो भने धेरैको डिफरेन्स रहेको छ। 19.97ले यसले आफ्नो अर्निङ पर सेयरलाई चाहिँ वृद्धि गर्न सफल भएको छ। 78-79 को क्वार्टर 1 को रिपोर्ट भन्दा 79-80 को क्वार्टर 1 को रिपोर्टसम्म आइपुग्दा त्यति बेला यसको 39.65 रहेको थियो भने अहिले 59.62 रहेको छ। अर्निङ पर सेयर एनआइसी एसिया बैंकको कमर्सियल बैंकमा सबैभन्दा धेरै अर्निङ पर सेयर भएको कम्पनी एनआइसी एसिया बैंक रहेको छ क्वार्टर 1 को रिपोर्ट अनुसार है त। त्यसै गरी एभरेस्ट बैंकको हामीले हेर्ने भने 36.58 रहेको छ अर्निङ पर सेयर। अघिल्लो क्वार्टरमा यसको हामीले हेर्ने हो भने चाहिँ 22.6 रहेको थियो। अघिल्लो क्वार्टरको हामीले चाहिँ फर्स्ट रिपोर्ट अनुसार फर्स्ट क्वार्टरको रिपोर्ट जुन 78-79 मा आएको थियो त्यो अनुसार हेर्ने भने हजुरहरूले टेबलमा पनि देख्न सक्नुहुन्छ। त्यसै गरी राष्ट्रिय वाणिज्य बैंक तेस्रोमा रहेको छ, स्ट्यान्डर्ड चार्टर्ड बैंक चौथोमा। स्ट्यान्डर्ड चार्टर्डको पनि राम्रै वृद्धि भएको देख्न सकिन्छ। कुमारी बैंकको पनि राम्रै वृद्धि भएको छ। त्यसै गरी नबिल बैंक अहिले कतिमा झरेको छ त हामीले हेर्ने भने तेस्रो चौथो छैटौँमा झरेको छ। नबिल बैंक 27.01 भएको छ है त। यसको 5.1 चाहिँ अर्निङ पर सेयर गिरावट भएको छ। र अब यो हुन्छ कि पुँजी बढ्दै जाँदा आफ्नो अर्निङ पर सेयर त्यसै गरी आफ्नो डिस्ट्रिब्युटेड प्रफिट लगायतका कुराहरूलाई चाहिँ मेन्टेन गर्न एकदमै गाह्रो पर्ने गर्दछ। त्यसकारणले गर्दा चाहिँ सकेसम्म हामीले बोनस सेयर भन्दा पनि क्यास डिभिडेन्डलाई चाहिँ बढी जोड गरियो भने राम्रो हुनेछ। किनकि अब हाम्रो स्टक मार्केटमा के छ त बोनस सेयरलाई बढी प्राथमिकता दिने गरिन्छ भने विदेशतिर चाहिँ के हुन्छ त क्यास डिभिडेन्डलाई चाहिँ बढी प्राथमिकता दिने गरिन्छ है त। अब लङ टर्मको लागि अथवा धेरै समयको लागि हेरेका छौँ भने त्यस्तो कम्पनीमा चाहिँ हामीले बोनस सेयर भन्दा पनि क्यासलाई हेर्दा पनि अझ फाइदा चाहिँ हुन्छ। किनकि बुल चरणमा भएको बेलामा चाहिँ पुँजी धेरै भएको कम्पनी चाहिँ 1 रुपियाँ बढ्दा पुँजी कम भएको कम्पनी 2 रुपियाँ 5 रुपियाँ बढिरहेको हुन्छ है त। त्यसकारणले गर्दा पनि अब हामीले अब बोनस दिएर आफ्नो किताको कुराकानी गर्ने हो भने त ठिकै छ, होइन भने हामीले क्यास डिभिडेन्ड लिएर त्यो क्यास डिभिडेन्डबाट आएको रकमलाई चाहिँ हामीले फेरि त्यही कम्पनीको सेयरमा खरिद गरियो भने पनि त उही त भयो नि जसरी हिसाब त होइन। अब त्यो कुरा चाहिँ हामीले बिस्तारै बिस्तारै बुझ्नेछौँ। बिस्तारै बिस्तारै अहिले कमर्सियल ब्याङ्कहरूले पनि क्यास डिभिडेन्डमा चाहिँ जोड दिएको हामीले देख्न सकिन्छ। र अब त्यसै गरी नबिल बैंक पछाडि नेपाली एसबिआई बैंकको 25.54, नेपाल इन्भेस्टमेन्ट बैंकको 24.92, प्रभु बैंकको 22.19, ग्लोबल आइएमबी बैंकको 20, एनएमबीको 19.69, सानिमा बैंकको 18.99, त्यसै गरी प्राइम कमर्सियल बैंकको 18.74, एनसिसी 18.56, सिभिल बैंक 18.59, लक्ष्मी बैंक 17.43, नेपाल बैंक 16.77, हिमालयन बैंक 16.42, सिद्धार्थ बैंक 15.61 र सिटिजन बैंक 14.12, सेन्चुरी कमर्सियल बैंक 13.34, मेगा बैंक 12.4, त्यसै गरी
हामीले बैंक अफ काठमाडौँ 10.57, एग्रिकल्चर डेभलपमेन्ट बैंक 4.23 र सनराइज बैंक 1.64 अर्निङ पर सेयर चाहिँ देख्न सकिन्छ। र अब धेरै बैंकहरूको अर्निङ पर सेयर चाहिँ के भएको छ त घटेको छ। के कारणले गर्दा घटेको छ? धेरै कम्पनीहरूले आफ्नो बोनस सेयर वितरण गरेका थिए र बोनस सेयर वितरण गरेको कारणले गर्दा के भयो त उनीहरूको पुँजी बढ्न गयो। पुँजी बढ्न गइसकेपछि उनीहरूले चाहिँ कमाउन त कमाए, तर कमाएको लागि के भयो त धेरैमा चाहिँ विभाजन गर्नुपर्ने भयो। जस्तो कि कुनै एउटा कमर्सियल बैंकको 100 किता मात्रै रहेको थियो, 100 किता सेयर रहेको थियो भने त्यसले 10% बोनस दियो। 10% बोनस दिएपछि के भयो त 100 किताको 110 किता भयो। र अब पहिला चाहिँ त्यही प्रफिट 100 जनालाई बाँडे पुग्थ्यो भने अहिले 110 जनालाई बाँड्नु पर्यो। र 110 जनालाई बाँड्दा के भयो त उनीहरूको चाहिँ एभरेजमा हिसाब गर्दा चाहिँ प्रफिट कम मिल्ने भयो। त्यस कारणले गर्दा चाहिँ अब अर्निङ पर सेयर चाहिँ घट्न पुगेको छ। अब हामीले चाहिँ बोनस सेयर वितरण नगरेका कम्पनी हामीले एनआइसिआइसिआई बैंक, एभरेस्ट बैंकलाई हेर्ने हो भने यिनीहरूको चाहिँ राम्रै वृद्धि भएको देख्न सकिन्छ। र त्यस कारणले गर्दा अब एनआइसिआइसिआई बैंकको त अहिले के भएको छ त दोस्रो बजारमा त्यसको मूल्यले पनि देखाइसक्यो हैन। जुन यो रिपोर्ट आएर पहिलो दिन चाहिँ कारोबार भएको थियो त्यो दिन नै यसको सेयर मूल्य 5% वृद्धि भएको छ है त। अब त्यस कारणले गर्दा पनि अब धेरै लगानीकर्ताहरूले चाहिँ वित्तीय अवस्था राम्रो देखिएको कारणले गर्दा एनआइसिआइसिआई बैंकलाई चाहिँ रोजेका छन्। र अब तपाईहरुले लङ टर्मको लागि हेर्नुहुन्छ भने यहाँबाट जुनसुकै कम्पनीमा तपाईहरुले खरिद गर्न पनि सक्नुहुन्छ। अब यहाँ क्वार्टर 1 मा हामीले अर्निङ पर सेयरको आधारमा सनराइज बैंक, एग्रिकल्चर डेभलपमेन्ट बैंक, बैंक अफ काठमाडौँ, मेगा बैंक, सेन्चुरी बैंक लगायतलाई हामीले नराम्रो देखियो, तर यिनीहरूले क्वार्टर 4 सम्म पुग्दा चाहिँ आफ्नो यो वित्तीय अवस्थालाई चाहिँ सुधार गर्दै जान पनि सक्छन्, त्यो सम्भावना रहन्छ। त्यसकारणले गर्दा पनि हामीले क्वार्टर 1 लाई नै लिएर सबै कुरालाई चाहिँ हामीले टार्गेट गरेर सेयर खरिद गर्नु हुँदैन। तपाईले डिभिडेन्डको लागि हो भने यो क्वार्टर 1 को रिपोर्ट काम लाग्दैन हैन। तपाईले अघिल्लो जुन 78-79 को क्वार्टर 4 को रिपोर्ट हुन्छ त्यसको आधारमा चाहिँ सेयर खरिद गर्नुपर्ने हुन्छ। जुन कुराको बारेमा मैले पहिले नै भिडियो गराइसकेको छु, माथि आई बटनमा भिडियोहरु आउनेछन्, ती भिडियोहरु तपाईहरुले हेर्न सक्नुहुन्छ। होइन भने अब लङ टर्मको लागि हो भने तपाईहरुले एनआइसिआइसिआई बैंक छनौट गर्न पनि सक्नुहुन्छ, एभरेस्ट बैंक, त्यसैगरी राष्ट्रिय वाणिज्य बैंक तपाईहरुले खरिद गर्न सक्नुहुन्न। स्ट्यान्डर्ड चार्टर्ड बैंक पनि ठीकठाक नै रहेको छ, तर यो विदेशी लगानी भएका बैंकहरुले चाहिँ बोनस सेयर भन्दा पनि क्याश डिभिडेन्डलाई चाहिँ जोड गर्ने गर्दछन्। त्यो कुरालाई चाहिँ तपाईहरुले मध्यनजर गरेर चाहिँ खरिद गर्नु होला। र हामीले धेरै सूचकहरुमा हेर्यौं, धेरै सूचकहरुमा हेर्ने भने नबिल बैंक चाहिँ अहिले पछाडी परिरहेको छ। हुन सक्छ आगामी बुलमा चाहिँ नबिल बैंकको जुन एउटा सेयर मूल्य रहेको छ त्यसलाई चाहिँ छिट्टै नै एनआइसिआइसिआई बैंकले उछिन्न सक्ने सम्भावना पनि यहाँबाट देख्न सकिन्छ है त। र साथीहरु आजको लागि भिडियो यति नै रहेको छ। आजको यो विषयवस्तुमा आधारित भिडियो हजुरहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। र भिडियोमा केही कुरा नबुझ्नु भएको छ भने कमेन्टमा सोध्नु होला। म हजुरहरुलाई चाहिँ सबै कमेन्टको चाहिँ अब जवाफ दिनेछु। बिस्तारै बिस्तारै हजुरहरुसँग चाहिँ म नजिक हुने चाहिँ प्रयास पनि गरिरहनेछु है त। र तपाईहरुको सबै कमेन्टको चाहिँ म रिप्लाई गर्दै पनि जानेछु है त। र साथीहरु भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।